इस कदर तुमसे हमें प्यार हो गया, हद से ज्यादा हद से पार हो गया, तेरी चाहतों में। सर्लाही जिल्ला नेपालको प्रदेश नम्बर 2 मा पर्ने मध्य तराई मधेसको एउटा समथल भूमि भएको जिल्ला हो। यस जिल्लाको क्षेत्रफल 1259 वर्ग किलोमिटर रहेको छ। प्रतिनिधि सभामा 4 निर्वाचन क्षेत्र रहेको सर्लाही जिल्लामा 11 वटा नगरपालिका र 9 वटा गाउँपालिका रहेका छन्। यस जिल्लामा ईश्वरपुर, बरहथवा, बागमती, मलङ्गवा, लालबन्दी, हरिवन, कविलासी, गौडेटा, बलरा, हरिपुर र हरिपुरवा नगरपालिका तथा चन्द्रनगर, कौडेना, चक्रघट्टा, धनकौल, पर्सा, बसबरिया, ब्रह्मपुरी, रामनगर र विष्णु गाउँपालिका रहेका छन्। यस जिल्लाको पूर्वमा महोत्तरी, पश्चिममा रौतहट, उत्तरमा सिन्धुली जिल्ला, दक्षिणमा भारतको बिहार प्रान्तको सीतामढी जिल्ला पर्दछ। जिल्लाको औसत लम्बाइ 32 किलोमिटर उत्तर दक्षिण र औसत चौडाइ 40 किलोमिटर पूर्व पश्चिम रहेको छ। जिल्लाको उत्तरमा चुरेडाँडा, बीचमा भावर प्रदेश र दक्षिणमा समथल तराई प्रदेशको भूबनोट रहेको छ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार यस जिल्लामा 7,69,729 जनसङ्ख्या रहे पनि अहिले करिब 9 लाख जनसङ्ख्या बसोबास गर्दै आएको अनुमान छ। विकासका लागि अनुकूल भौगोलिक अवस्था र प्रशस्त खेतीयोग्य जमिन भएर पनि यो जिल्ला भौतिक पूर्वाधार निर्माण, आर्थिक समृद्धि, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, यातायातका पूर्वाधारको पहुँचमा पछाडि नै छ। सर्लाही जिल्ला मानव विकासको सूचकाङ्कमा मध्यस्तरको जिल्लाका रूपमा रहेको छ। यस जिल्लाको उत्तरी चुरे र भावर क्षेत्रमा पहाडी समुदायका ब्राह्मण, क्षेत्री, जैसी, तामाङ, मगर, राई, सुनवार, दमाई, कामी, सार्की र मध्य तथा दक्षिणी क्षेत्रमा यादव, शाह, कोइरी, राजपूत, सिंह, झा, मिश्र, ठाकुर, थारू, मुसलमान, कलवार, पासवान, धानुक, कानु, मलाह, हरिजन, खतवे, चमार, लोहार, धोबी जस्ता समुदाय बसोबास गर्दै आएका छन्। यहाँ 75% मैथिली, 20% नेपाली र 5% अन्य भाषा बोल्ने गरिन्छ। सर्लाही जिल्लाको दक्षिण पूर्वी क्षेत्रमा पर्ने हरिपुरवा नगरपालिका 2073 सालमा स्थापना भएको ग्रामीण नगरपालिका हो। यस नगरपालिकामा साबिकका धनकौल पूर्व, बसन्तपुर र हरिपुरवा गाउँ विकास समितिहरू समायोजन भई नगरपालिका गठन भएको हो। यस नगरपालिकाको क्षेत्रफल 30.5 वर्ग किलोमिटर रहेको छ। नौवटा वडामा विभाजित यस नगरपालिकामा विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 36,000
42 जनसङ्ख्या रहेको छ। प्रशासनिक केन्द्र साबिकको हरिपूर्वा गाविसको कार्यालयलाई तोकिएको छ। यस नगरपालिकाको पूर्वमा महोत्तरी जिल्लाको गौशाला नगरपालिका र सोनमा गाउँपालिका, पश्चिममा ब्रह्मपुरी गाउँपालिका, उत्तरमा ईश्वरपुर नगरपालिका र दक्षिणमा पर्सा गाउँपालिका पर्दछन्। यो नगरपालिका उत्तर दक्षिण फैलिएको र पूर्व पश्चिम साँगुरिएको छ। सर्लाही जिल्लाको दक्षिण पूर्वी क्षेत्रमा रहेको हरिपूर्वा नगरपालिका पिछडिएको नगरपालिका भए पनि सडक, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य जस्ता विकासका सबै पूर्वाधार पुगेको नगरपालिका हो। यस नगरपालिकामा शहरी पूर्वाधारहरू निर्माणाधीन अवस्थामा रहेका छन्। यस नगरपालिकामा 16 वटा सामुदायिक विद्यालय, धनकौल, हरिपूर्वा र बसन्तपुरमा 3 वटा स्वास्थ्य चौकीहरू रहेका छन्। यस नगरपालिकामा पुरानो धनकौल महादेवको मन्दिर, रामजानकी मन्दिर, कालिका मन्दिर, ब्रह्मबाबा स्थल, दर्जनौं ऐतिहासिक पोखरी जस्ता धार्मिक मठ मन्दिर र मस्जिदहरू रहेका छन्। यस नगरपालिकाले गत 2074 माघमा नगरसभा सम्पन्न गरी सडक, पुल, कलवड, शिक्षा, स्वास्थ्य, खानेपानी, सामाजिक सुरक्षा जस्ता क्षेत्रमा विकास निर्माणका काम अगाडि बढाउँदै आएको नगर प्रमुख सियाराम राय बताउनुहुन्छ। हामी एउटा जनरल प्रोफाइल बनाइरहेको छौँ। त्यसमा क्षेत्रगत जस्तो कृषि क्षेत्रको के हाम्रो स्थिति छ, शिक्षाको के छ स्थिति, मास्टर त्यसपछि यो पर्यटकीय हिसाबले के गर्न सकिन्छ, त्यो सबको छुट्टै छुट्टै पनि हामी एउटा कार्ययोजनाहरू जसलाई प्रोफाइल भनिन्छ त्यो हामी तयार गराउँछौँ। त्यस हिसाबले अगाडि बढ्ने जुन हाम्रो देश कृषि प्रधान देश हो, जबसम्म कृषि अर्थात् किसान समृद्ध हुँदैन यो देश विकसित हुन सक्दैन आर्थिक रूपले। त्यसको लागि किसान नै चाहिन्छ। त्यो हिसाबले त हरेक वडामा छ, तर यस्तो छन् या कुनै वडामा कुनै बाली बढी हुने त्यो पहिचान हामी गर्दैछौँ। कामै काम गर्नु छ, अरू केही छैन। अब त राजनीतिक स्थिरता पनि आइसकेको छ। त्यसले गर्दाखेरि हर क्षेत्रमा देख्छु म यसको के अरे त्यो आर्थिक समृद्धिको लागि कृषि त्यो पनि एउटा पोटेन्सियल नै हो, धार्मिक पर्यटनको लागि पनि हो र कृषि उद्योगको लागि पनि हो। यस नगरपालिकामा उब्जाउ र मलिलो कृषि भूमि रहेको छ। यहाँका अधिकांश नागरिक कृषि पेसामा आश्रित रहँदै आएका छन्। त्यसैले पनि यहाँ धान, गहुँ, दालहन, तेलहन, तरकारी बाली र फलफूल उत्पादनको राम्रो सम्भावना देखिन्छ। यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धानको पकेट क्षेत्र घोषणा भई धान उत्पादनमा जोड दिँदै आएको छ। नगरपालिकाले अब किसानलाई आर्थिक रूपले समृद्ध बनाउन कृषि क्षेत्रलाई प्राथमिकता दिएर सिँचाइका लागि सतह सिँचाइ, भूमिगत सिँचाइको ड्रिप बोरिङ, स्यालो ट्युबवेल जडानको कार्यक्रम ल्याउने तयारी गर्दैछ। तपाईको धानको खेतीको यस्तो पोटेन्सियल एरिया भएर आज यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना नै खोलिएको छ। किन पकेट क्षेत्र मानिएको छ धानको। भौतिक प्रगति भनेको सडकहरू सब बन्छ, त्यो कसैले रोक्न सक्दैन। मानौ यही हरपुरमा अब 2 लेन रोड बन्दैछ, 2 वर्षको भित्रमा आउनु भने हरपुरबाको रूप अर्कै हुन्छ। तर त्यसले किसानलाई समृद्ध बनाउन सक्दैन, त्यसले व्यापारीलाई मात्रै समृद्ध बनाउँछ। किसानलाई समृद्ध बनाउनको लागि खेती नै हो मेन आधार। त मेरो पहिलो प्राथमिकतामा खेतीलाई नै राखिरहेको छु र त्यो बेला पनि जनताले भने त खेती किसानलाई समृद्ध बनाउनु खेती सिँचाइ चाहिन्छ। मतलब हरपुरबा नगरपालिकाको 3 भूमिलाई सिंचित जुन रूपले हुन्छ, चाहे कहीँ ट्युबवेलले हुन्छ, कहीँ बोर्डिङले के हुन्छ, तपाईँ सर्फेस सिँचाइ कुलोले हुन्छ। अहिले भर्खरै अस्ति हाम्रो यहाँ आउनु अहिले आएछ एउटा नयाँ किसिमको आएछ मेकानाइज इरिगेसन भनेर 16बाट निकाल्ने विभिन्न किसिमको सरकार पनि ल्याइरहेको छ। आफै मेरो आफ्नो व्यक्तिगत सोच हुन्छ बाली विविधीकरण गरेर कुन वार्डमा कुन एरियामा कुन बाली बढी हुन सक्छ त्यो त्यतातिर मेरो ध्यान बढी छ। किन अहिले पनि म कृषि जोनमा गएर उहाँहरू माटो परीक्षण गर्नुमा चाहिँ लिएर आएको छु। त्यो त सुरुवातै हो। मैले
पुरा परिणाम त भन्न सक्दिनँ, तर मेरो लक्ष्य फर्स्ट हो कि म कृषिलाई जसरी पनि म अगाडि बढाउँछु र त्यो भएपछि किसान धनी हुन्छ नि मेरो इच्छा पुरा हुन्छ। मेरो इच्छा नै हो, बाँकी त हुन्छ सबै कुरा, त पहिला किसान धनी हुनै पर्यो। कृषि क्षेत्रको विकासमा नगरपालिकाले ध्यान दिनुपर्ने उन्नत बिउ बिजन, मलखाद, कीटनाशक औषधि, सिँचाइको व्यवस्था गर्नुपर्ने स्थानीय जनताको माग रहेको छ। मान्छेको पहिला सबभन्दा 7 वटा आवश्यकता पर्छ: शिक्षा, स्वास्थ्य, घाँस बास, कपास, यातायात। यहाँ हेर्दाखेरि के हुन्छ भने सबभन्दा पहिला कृषि प्रधान गाउँ हो यो। प्रायः जसो 80 के 90 भन्दा 95 भन्नुहुन्छ त्यो सबै कृषिमा आधारित छ। नगरपालिकाले सबभन्दा पहिला हुनुपर्ने कुरा हो कृषिमा जोड दिनु पर्यो। खाद मल, प्रायः जसो मान्छे किसान हुनुहुन्छ, किसानलाई जब आम्दानी हुँदैन भने कहाँबाट बालबच्चालाई पढाउँछ? यस नगरपालिकाले गरिब, विपन्न महिला र लक्षित वर्गमा सिलाइ कटाई, अगरबत्ती, मैनबत्ती तालिम दिलाई सिपमूलक बनाउने र रोजगारी सृजना गर्न सहयोग पुर्याउँदै आएको छ। सात नम्बर वडामा रहेको यो श्रीराम जानकी मन्दिर सर्लाही जिल्लाकै पुरानो र प्रतिष्ठित धार्मिक स्थल हो। यस मन्दिरको नाममा 30 बिघा जमिन भए पनि अतिक्रमण हुँदै आएकोले मन्दिरको संरक्षण र सम्वर्धन हुन सकिरहेको छैन। मन्दिरको जग्गा अतिक्रमण गरी घर टहरा बनाउने क्रम रोकिएको छैन। यस मन्दिरको संरक्षण कार्य नगरपालिकाले शुरू गरेको छ। श्री राम जानकी मठ मंदिर के जे 2057 साल में दर्ता भेले। अपना की करे छे, ये पूजा अर्ची करे छे, अपना बालो बच्चा के पाले छे, अपना ये के जमीन जो है ना से ये के जमीन के विपक्षी न कके ये पुजेरी करे छे धरे छे। यही से जे मठ के स्रोत होय छे। तो हम सब अमरीदारी जे ले लिए पत्र कटा के तो सीडीओ साहब हमरा सबके दिलकी नगरपालिका में नगरपालिका दे दिलकी वार्ड अध्यक्ष के। यस नगरपालिकाको 4 नम्बर वडा बसन्तपुर क्षेत्रमा ग्राभेल सडक निर्माण, मठ मन्दिर, फैजुल अलुम मदरसा, महादेव मन्दिरको संरक्षण, सम्वर्धन र सडकलाई विस्तार गर्ने कार्य तीव्र गतिमा भइरहेको छ। हरिपूर्वा नगरपालिकाको 9 नम्बर वडामा पनि नगरपालिकाले विकास निर्माणका कामहरू गर्दै आएको छ। स्थानीय कृषि बजारको विकास, सडक ग्राभेल गर्ने, नाला निर्माण गर्ने, ऐतिहासिक धार्मिक स्थलहरूको संरक्षण गर्ने कार्य भइरहेका छन्। त्यो हिसाबले जब बाली विविधीकरण हुन्छ नि, बाली विविधीकरण भएपछि कुन वार्डमा मुख बढी हुन सक्छ, चिनी बिलवाला आउँछ त्योसँग सम्पर्क हुन्छ, कुन एरियामा केरा बढी हुन्छ, कुन एरियामा तरकारीको खेती बढी हुन्छ, कहाँ धान, त्यो सब गर्ने नै हो बाली विविधीकरण। त्यो कृषिसँग सम्पर्क गरेर गर्ने नै हो बाली विविधीकरणको लागि। त्यसपछि तपाईँको पोटेन्सियल थाहा हुन्छ। र यो मठ मन्दिरको हिसाबले फिक्स के अरे पर्यटकको हिसाबले त अब कालिका मन्दिर त 6 नम्बरमा पर्दो रहेछ। त्यो पर्यटकको हिसाबले त्यो एउटा वार्ड हो। जस्तो धनकौलमा त 4 नम्बरमा पर्दो रहेछ। जस्तो यहाँ एउटा मठ छ अहिले त अलि भत्केको त्यो अवस्थामा हेर्नुभयो, त्यो पनि ऐतिहासिक मठ हो, पूर्ण ऐतिहासिक मठ हो, त्यसको पनि संरक्षण हुन्छ। त्यो भएपछि 5 नम्बरतिर पनि त्यसै विभिन्न किसिमको पोटेन्सियल त्यो एउटा हाम्रो 1 नम्बर वार्डमा त्यो प्रभंस कुट्टी भनेको एकजना हुन्छ, ऊ पनि ऐतिहासिक हो। सत्य त्यहाँ सलेस मन्दिरहरू छन्, त्यो धार्मिक पर्यटकको रूपले पनि मिल्दोजुल्दो। कुन मठ मन्दिरमा कुन किसिमले हेर्नुपर्ने हुन्छ, कहाँ कसरी काम गर्नुपर्ने हुन्छ, त्यो सबै हुन्छ। कर्मिक रूपमा बिस्तारै म अवस्था तपाईँले बताउँछु कि जति मठ मन्दिर छ हर क्षेत्रमा नगरपालिका आफ्नो अधिकार अनुसार कर्तव्य पनि पूरा गर्छ। नगरपालिकाले 9वटै वडालाई बजेट विनियोजन गरी उपभोक्ता समिति र ठेकेदार कम्पनी दुवै माध्यमबाट भौतिक पूर्वाधार निर्माण गराउँदै आएको निमित्त प्रमुख प्रशासकीय अधिकृत जय नारायण खनाल बताउनुहुन्छ। नगरसभा सम्पन्न भई पश्चात हामीले हरेक वडामा हामीले विकास निर्माणको बजेटहरू वडामा विनियोजन गरेर पठायौँ र वडाबाट उपभोक्ता समिति र ठेका मार्फत हाम्रा विकास निर्माणका गतिविधिहरू सबै अगाडि बढिरहेका छन्। करिब यो आर्थिक वर्षको अन्त्यमा प्राय सबै हामी सम्पन्न गर्छौँ। यस नगरपालिकाले नगरको ऐतिहासिक धार्मिक स्थलहरूको संरक्षण तथा पर्यटनको गुरु योजना निर्माण गर्दैछ।
त्यस्तै नगरभित्र रिङ रोड निर्माणको अध्ययन गराउने, नगर प्रोफाइल तयार गर्ने जस्ता कार्य गरिरहेको छ। यो आर्थिक वर्षमा हामीले नगरको पर्यटकीय क्षेत्र र धार्मिक क्षेत्रको पहिचान गर्ने र त्यसलाई प्रवर्धन गर्न, संरक्षण गर्न के गर्नुपर्छ गुरु योजना बनाएर आगामी आर्थिक वर्षदेखि चाहिँ गुरु योजना अनुसार काम गर्ने चाहिँ हामीले लक्ष्य लिएका छौँ। बढी सडकमा छ, त्यसपछि चाहिँ नगरको पूर्वाधार तयार गर्ने कुराहरूमा जस्तै हाम्रो नगरको रिङ रोडको कुरा छ, हामीले त्यसको फिजिबिलिटी अध्ययन सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी अब नगरको प्रोफाइल तयार पार्ने कुराहरू हामीले करिब अन्त्यमा पुगिसकेका छौँ। अब यहाँ विकास भनेको बाटो मात्रै होइन, सडक बनाउनु मात्रै विकास होइन। साँच्चै भन्ने भने हरिपूर्वाको हकमा भन्ने हो भने त यहाँको विकास सबैभन्दा ठुलो विकास भनेको चेतना हो। यस नगरपालिकाले नाला, सडक निर्माण, स्वास्थ्य शिक्षाका क्षेत्रमा काम गर्दै आएको नगर उपप्रमुख चन्द्रकला देवी सुडी बताउनुहुन्छ। विकास तो जाके लिए सब में विचार सबको हो, स्वास्थ्य में, नलों में, सड़कों में, सिंचाइयों में, सब चीज में माने बजट माने कहे छथिन देवे सब तर माने विकास करे के लिए हम सब अगर करबे कर छी, सबसे विकास होबे करते माने वो जे काम होते न से हम सब करबै, सब गोटा मिल के सब करबै। यस नगरपालिकाको 3 नम्बर वडा खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ, तर जनचेतनाको अभाव हुँदा खुला क्षेत्रमा दिशा पिसाब गर्ने बानी हट्न पनि सकेको छैन। नगरपालिकाले वृक्षारोपण, सरसफाई र वातावरण संरक्षणका कार्यक्रम सञ्चालन गर्दै आएको छ। जस्तो हामीले 3 नम्बर घोषणा गर्यौं, एउटा टोयलेट बनाउन त्यत्रो लाग्दैन, टोयलेट छैन घरमा, बनाएको छ तर पनि टोयलेटमा जाँदैन। के को कारणले? त्यो सबै चेतनाको कारणले। पहिलो विकास चेतनाको गर्नुपर्छ यहाँ, अनि मात्रै भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानीका कुराहरू आउँछ। यस नगरपालिकाको 3 नम्बर वडामा ऐतिहासिक धनकौल महादेवको मन्दिर रहेको छ। यो मन्दिर सर्लाही जिल्लाकै प्रसिद्ध मन्दिर हो। यहाँ रहेको यो पोखरी पनि धेरै पुरानो मानिन्छ। धनकौल महादेवको मन्दिर र पोखरीको संरक्षण गरी प्रचार प्रसार गर्न सकिए हरिपूर्वा नगरपालिकामा पर्यटन प्रवर्धन गर्न सकिने राम्रो सम्भावना रहेको छ। महादेव मन्दिर बहुत चाबिक रहलै, वो भस गेलै, ओहि पर फेन निकसलै, तो ओहि पर सब जनता जुटलै, तब ऊपर से सब जाँच फाँच आके तब फेन मन्दिर तैयारी कलकै, बढ़िया ढंग से पूजा पाठ होइ छै। अब ये पर जैसे बड़ विकास मांग यहाँ से ऊपर से सरकार तरफ से अब होए के चाहिए कि ये आरो जय जय होते। 3 नम्बर वडामा सडक पूर्वाधार अन्तर्गत कालो पत्रे सडक निर्माण, ग्राभेल सडक निर्माण, नाला निर्माण गर्ने कार्य, मठ मन्दिरको संरक्षण, विद्यालय भर्ना अभियान सञ्चालन गरी बाल बालिकाहरूलाई विद्यालय पठाउने जस्ता कार्यहरू भएका छन्। हमारा सबके सबसे आगे विद्यालय की शिक्षा के प्रगति देखे पड़ले। अब ये है हमारा सबके हमारा खास कर काली में व्यवस्थित बहुत बढ़िया हो रहा है। जाके टीचर के चेक करी छे, अगर हाजिर चेक करी छे, बच्चा के अनुसंधान करी छे, दुकान पर अभी छे कमी कहाँ है, ये कर ये सब सब आगा कुछ खोजे के व्यवस्था करी छे और बढ़ावे के व्यवस्था में लगा। घरे घर जाके गार्जियन से पूछी छी कि अपना बच्चा के कम से कम अभियान शुरू करूँ बढ़ावे के, जो पहल का धाता सब छोड़ दूँ, अब शिक्षा ऊपर ले। शिक्षा न होते तो देश के प्रगति न होते, देश की उन्नति न होते, आदमी आगे न बढ़ते, मानसिक बदले पर्ले सबसे पहले। यस नगरपालिकाले नगरवासी जनतालाई छिटो, छरितो र प्रभावकारी रूपमा प्रशासनिक सेवा प्रदान गर्दै आएको छ। स्थानीयवासी जनताले वडाबाटै सबै प्रशासनिक सेवा छिटो, छरितो ढंगले प्राप्त गर्दै आएका छन्। विकास निर्माणको काममा वडा अध्यक्ष,
प्रमुख प्रशासकीय अधिकृत, उपप्रमुख, नगर प्रमुखद्वारा नियमित अनुगमन निरीक्षण गरी गुणस्तरीय काम गराउँदै आएको पाइन्छ। हाम्रो पनि लक्ष्य के हो भने विकास निर्माणमा जति पनि कामहरू भइरहेका छन् गुणस्तर युक्त हुनु पर्यो र हामीले काहीँ पनि कसैसँग पनि कम्प्रोमाइज गर्दैनौँ गुणस्तरको विषयमा। हाम्रो इस्टिमेटमा जे छ त्यही अनुसारको काम हामीले अनिवार्य रूपमा गराएका छौँ। नगर प्रमुख, उपप्रमुख, म लगायत प्राविधिक टोलीहरू फिल्डमा गएका छौँ। हामीले हेरेका कामहरू चित्तबुद्ध भएन भने पुनः दोहोऱ्याएर काम गर्न पनि लगाएको स्थिति छ। आसमा नेपालले स्थानीय जनप्रतिनिधिहरूलाई स्थानीय तहमा हुने विपद जोखिम न्यूनीकरणका लागि क्षमता अभिवृद्धि तालिम दिँदै आएको छ। खास यो स्थानीय स्तरमा विपद जोखिम न्यूनीकरणको लागि नेपाल सरकारले जुन स्थानीय विपद तथा जलवायु अनुकूलन मार्ग निर्देशन गरेको छ त्यो अनुसार चाहिँ नगरपालिका स्तरको विपद जोखिम न्यूनीकरण कार्ययोजना बनाउनको लागि उहाँहरूको प्रतिनिधिज्यूहरूको र सहभागीज्यूहरूको चाहिँ क्षमता विकास गर्ने र त्यो अनुसार चाहिँ उहाँहरूले आफ्नो कार्यकालमा स्थानीय स्तरमा चाहिँ स्थानीय जोखिम र विपद न्यूनीकरणको लागि चाहिँ कार्ययोजना बनाउनुहुन्छ। त्यसको लागि चाहिँ हामी उहाँहरूको चाहिँ क्षमता विकास गर्न यो तालिम अर्गनाइज गरेका छौँ। अब यसमा चाहिँ सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू र अरू प्रतिनिधिज्यूहरू हुनुहुन्छ। 6 नम्बर वडामा व्यापक जनसहभागिताका साथ कृषि सडक, ग्राभेल सडक, ढलान सडक, कुलो निर्माण जस्ता कामहरू भइरहेका छन्। वार्ड भेलामा सबै त्यो समुदायबाट सबै समावेशीकरण गरेर सबैको एउटा योजना सञ्चालन गर्यो, योजना छनौट गर्यो। योजना छनौट धेरै भयो। त्यसमा हामी त्यो नगरपालिकामा त्यो नगर परिषदबाट पनि त्यो स्वीकृति गराएर नगर परिषदबाट जुन स्वीकृति गरेर आयो त्यसमध्ये प्राथमिकताको आधारमा 22-23वटा योजनाहरू सञ्चालनमा जो प्राथमिकताको आधारमा हामी सम्पन्न गर्नमा छौँ। यहाँ कृषिमा कृषि रोड निर्माण र त्यो अहिलेको जुन बाटोघाटो छ टोलको छिमेकी बाटोहरू अनि शाखा सडकहरू त्यसको रोड ढलान हैन ढलानको निर्माणमा पनि छौँ र जुन शाखा सडकहरू छन् नि त्यसमा ग्रेभलको अलिकता काम पनि भइरहेको छ र सिँचाइ अन्तर्गत पैनी कुलो को र कृषि सडक निर्माण भइरहेको छ। जनताको 15% जनसहभागितामा सडक, नाला निर्माण, मठ मन्दिर संरक्षण, शौचालय निर्माण जस्ता कार्य भइरहेको 4 नम्बर वडाका वडाध्यक्ष प्राय बताउनुहुन्छ। एगो नाला वाला में काम चल रहा है, एगो मठ वाला में काम चल रहा है, एगो थान मेला में IPS हो रहा है, एगो धर्मशाला अभी खदिया उदिया खनायल है, कुछ रोकावे में भेल है, एगो धर्मशाला के काम वो चालू भेल है मलंग तक, एगो टॉयलेट के आधा काम भेल है वो हो रहा है, आ 4-5 गो सड़क वाला चूड़ी वाला है ना तो इस समय अभी अवरोध हो रहा है, 3-4 गो है अवरोध हो रहा है। एगो धर्मशाला में अवरोध ही निवेदन सब पड़ल है, एगो धर्मशाला में लागल छे पास करेला सेवा। निर्वाचनका बेला जनतासँग प्रतिबद्धता जनाएका मुद्दाहरू सम्बोधन गर्दै 2 नम्बर वडामा ग्राभेल सडक, पक्की ढलान सडक निर्माण गर्ने कार्य भइरहेको छ। हाम्रो विकास निर्माण धेरै तेज गतिले बढिरहेको छ। त्यहाँ विकासमा हाम्रो ग्रेभल या जहाँ ठाउँमा या के अरे पक्की सडक सबै धराधर गर्दैछु। हाम्रो अरू केही समस्या त अहिलेसम्म आएको छैन, एकदम धनाधन काम भइरहेको छ। यस नगरपालिकाका सबै वडाहरूमा यति बेला सडक, नाला, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, सामाजिक सुरक्षा, लक्षित वर्ग, सिँचाइ जस्ता क्षेत्रमा द्रुत गतिमा काम गरी नगरलाई विकसित र समृद्ध पार्ने कार्य भइरहेका छन्। 5 वर्ष भित्रमा म आफ्नो वार्डलाई कसरी बनाउन सक्छु त्यो मसँग भिजन छ। महिला बालबालिकाको जुन छ कुल बजेटको मैले 9% छुटाएको छु र अहिले भर्खर अस्ति मैले घरेलुबाट सिलाइ बुनाइको मैले समाप्त गराएँ। अब अहिले चाहिँ सरप र गरगहना कसरी बनाइन्छ भनेर महिलाहरूलाई 40 जनालाई चाहिँ हामी तालिम दिनको लागि चाहिँ तयारमा छौँ। अब 1-1.5 हप्ता भित्रमा चाहिँ हामी त्यो पनि सञ्चालन गर्छौँ। विकास निर्माणको हाम्रो त्यो शिक्षाकोमा छ, अझै तपाईको स्वास्थ्यमा पनि छ। हाम्रो भौतिक पूर्वाधार र स्वास्थ्य शिक्षा यो 3टै विषयमा सिँचाइमा
जोड छ मेरो। विशेष त हामी सडकमा कृषि सडकमा जोड लगाएको छु अनि ढलान पनि भइरहेको छ हाम्रो वार्डमा। जुन सानो सानो बाटो छ न त्यसको ढलानको प्रक्रियामा हामी लाग्दैछौँ अहिलेसम्म। यस नगरपालिकाले खुला क्षेत्रमा वृक्षारोपण गर्ने, खोलामा पुल निर्माणको काम गर्दै आएको छ। 4 नम्बर वडामा राम जानकी माध्यमिक विद्यालयको भौतिक पूर्वाधार, पोखरी र मठ मन्दिरको संरक्षण, सडक निर्माणका काम भइरहेका छन्। ब्रह्मबाबा धाम स्थलमा पर्खाल लगाई यस पवित्र स्थलको संरक्षण कार्य अगाडि बढाइएको छ। जानकारी मैंने जब देखी थी तो मंदिर की खासियत ये है कि मंदिर लेकर निमन बनती है तो हमने कोनो अच्छी हुई। यहाँ रहेको कालिका मन्दिर सर्लाही जिल्लाकै प्रसिद्ध धार्मिक स्थल हो। यो मन्दिर करिब 200 वर्ष पुरानो मानिन्छ। यस मन्दिरमा राजा त्रिभुवन र राजा महेन्द्र समेतले दर्शन गरेका थिए। यहाँ दशैंको बेलामा एक दिन ठूलो पूजा हुने र मेला लाग्ने गर्दछ। हामी जहिले देखि त कति समय भन्नु सबैले देखे 100 वर्ष 200 वर्षको अगाडि छ। राजाले पनि आएर गए पूजा गरे गए। अब त 2-3 सालदेखि आउँदैन। पहिले अघि आउँथ्यो। राजाले महेन्द्र सरकार पनि आएको छ यहाँ। महेन्द्र सरकार पनि आएको छ। मेला दशैंमा लाग्यो पूजाको दिन। माने 100-200 खसी पनि चढ्छ, पाठी पनि चढ्छ पूजाको दिनको। यस नगरपालिकामा योजनाबद्ध रूपमा भौतिक पूर्वाधारको निर्माण, धार्मिक क्षेत्रहरूको संरक्षण, सम्वर्धन, सिंचाई, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतीकरण, पुलपुलेसा, कल्भर्ट निर्माण हुन थालेकोले आगामी 5 वर्षभित्रै विकास र समृद्धिको नगरपालिका बन्न सक्ने देखिन्छ। मैले भनेकै उहाँहरूलाई त्यही हो र त्यो आफ्नो पछि पुरा हुन्छ। मलाई बिल्कुल टाइम छ नि हामीसँग 4 वर्ष टाइम छ। मैले 2 वर्ष मात्रै अगाडि टाइम राखेको छु। अर्को साल त्यसपछि अर्को सालमा यो सम्पूर्ण शिक्षित गराइदिने चाहिँ जुन रूपले चाहिँ किनकि सहयोगको रूपमा हाम्रो कृषि जोन पनि यहाँ छ, उसले पनि बोर्डिङ गरिरहेछ, विभिन्न काम गरिरहेछ त मलाई सजिलो पनि छ त्यसले। यस नगरपालिकामा आधुनिक र व्यावसायिक ढङ्गले कृषि खेती गर्न सकिए कृषि उत्पादन वृद्धि गरी प्रशस्त आय आर्जन गर्न सकिने सम्भावना रहेको छ। त्यसैगरी श्री राम जानकी, कालिका मन्दिर, धनकौल महादेव मन्दिर, महावीर मठ, पोखरी, मस्जिदहरूको संरक्षण, सम्वर्धन, शहीद पार्कको निर्माण, बस पार्कको विकास गर्न सकिए हरिपूर्वा नगरपालिका भविष्यमा आन्तरिक तथा बाह्य पर्यटनको गन्तव्य स्थल बनी यस नगरपालिकालाई विकसित र समृद्ध बनाउन सकिने अनन्त सम्भावना रहेको देखिन्छ।